आज म चाहिँ वित्तीय दर्पण जुन यो वित्तीय संस्थाहरूले प्रकाशन गर्ने गर्छ र यो वित्तीय संस्थाहरूले प्रकाशन गर्ने वित्तीय दर्पणमा राष्ट्र बैंकहरू, अन्य बैंकहरू र वित्तीय संस्थाहरूले महत्त्वपूर्ण लेखहरू लेखेका हुन्छन्। त्यहीमध्येको एउटा लेख छ हिमप्रसाद नेवारी सरको। उहाँ चाहिँ निर्देशक हुनुहुन्छ नेपाल राष्ट्र बैंकमा। उहाँले चाहिँ नेपालमा बैंक तथा वित्तीय संस्थाको मर्जर, एक्विजिसन र वाणिज्य बैंक मर्जरको सान्दर्भिकता भनेर यस टपिकमा आर्टिकल लेख्नु भएको छ। उहाँको लेख म यहाँ प्रस्तुत गर्न गइरहेको छु। दुई कम्पनी एकीकृत भई एक कम्पनी बन्नुलाई मर्जर भनी investopedia.com ले परिभाषित गरेको छ हैन। इन्भेस्टोपेडिया भनेको एउटा धेरै नै महत्त्वपूर्ण वेबसाइट हो। यहाँ विभिन्न किसिमको फाइनेन्सियल सेक्टरका कुराहरू लेखेको हुन्छ अथवा फाइनेन्सियल सेक्टर कुराहरूको बारेमा डिस्कस गरिएको हुन्छ। धेरै कुराहरू हामी फाइनेन्स सम्बन्धी सबै कुराहरू यहाँ पाउँछौँ। र कम्पनीहरूको मर्जरको विभिन्न प्रकार र कारणहरू हुन सक्दछन्। कुनै पनि कम्पनी मर्ज गर्दाखेरि चाहिँ धेरै कारणले मर्ज गर्ने हुन्छ। दुई कम्पनीहरू मर्ज भएपछि अर्को एक नयाँ कम्पनी अस्तित्वमा आउँछ हैन। दुईटा कम्पनी बनेर एउटा नयाँ कम्पनीको सिर्जना हुन्छ। मर्जर एक्विजिसनको कारणबाट कम्पनीको कारोबार बढाउन, नयाँ क्षेत्रमा प्रवेश पाउन, बजार हिस्सा बढाउन हो र सबैको उद्देश्य भने कम्पनीका शेयरधनीको शेयर मूल्य बढाउन नै हो। तर यो दुईटा कम्पनी किन गाभिन्छन् भनेर सोध्यो भने एउटा चाहिँ कम्पनीको कारोबार बढाउनु हो, नयाँ क्षेत्रमा प्रवेश पाउनु हो, बजार हिस्सा बढाउनु हो र उहिले एउटा राष्ट्र बैंकले तोकेको नीति नियम पूर्ण रूपमा कार्यान्वयन गर्न सकेन। अर्थात् जति हुनुपर्ने हो क्यापिटल त्यति पुर्याउन सकेन भने बाध्यताकारी रूपमा पनि नेपाल राष्ट्र बैंकले मर्जरमा लैजाने गर्दछ। इन्भेस्टोपेडिया.com अनुसार मर्जरको प्रकारहरू कङ्ग्लोमेरेट भनेको दुई ठूला कम्पनी मर्ज भई आफ्नै साम्राज्य स्थापना गर्ने। अर्को भनेको चाहिँ हरिजेन्टल भनेको दुई उस्तै प्रकारका कम्पनी एकीकृत गर्ने। मार्केट एक्सटेन्सन भनेको चाहिँ कम्पनीहरू उस्तै उत्पादन र तर अलग अलग स्थानमा बिक्री गर्दछन्। प्रोडक्ट एक्सटेन्सन दुवैलाई मिल्ने गरी उत्पादन गर्दछन्। र भर्टिकल मर्जर भनेको चाहिँ दुई कम्पनीहरूको राम्रो उत्पादनको लागि आवश्यक पार्ट्सहरू उत्पादन गरी जोड्छन्। यति नै उहाँ इन्भेस्टोपेडियामा के भनेको रहेछ भने कङ्ग्लोमेरेट भनेको एउटा, अर्को हरिजेन्टल, मार्केट एक्सटेन्सन, अर्को प्रोडक्ट एक्सटेन्सन, त्यसपछि भर्टिकल मर्जर गरेर तपाईको 5वटा प्रकारमा 1 2 3 4 5 भनौँ न प्रकारमा चाहिँ कम्पनीको के हुँदो रहेछ, मर्ज हुँदो रहेछ। इन्भेस्टोपेडिया.com ले एक्विजिसनलाई एक कम्पनीले अर्को कम्पनीको पुरै वा मुख्य शेयर खरिद गरी त्यस कम्पनीको नियन्त्रण कायम राख्ने अवस्था हो भनी परिभाषित गरेको छ। भनेको एउटा कम्पनीले अर्को कम्पनीको पुरै शेयर किन्ने गर्छ, एक्वायर गर्ने गर्छ भने त्यो पनि एउटा के हो त परिभाषित गरेको छ भनेर लेखेको छ। अर्थात् टार्गेट गरेको कम्पनीको 50% भन्दा बढी स्वामित्व अर्को कम्पनीले धारण गर्यो भने एक्विजिसन भयो। यदि कुनै पनि कम्पनी दुईटा कम्पनी मर्ज हुँदाखेरि भनेको मतलब दुईटा कम्पनी मिल्दाखेरि यदि कम्पनीको 50% भन्दा बढी स्वामित्व अर्को कम्पनीले धारण गर्यो भने त्यसलाई एक्विजिसन भएको मान्न सकिन्छ। कम्पनीहरू आर्थिक स्तर प्राप्त गर्न, बजार हिस्सा बढाउन, सिनर्जी प्राप्त गर्न कुनै पनि कम्पनी मर्ज भयो भने सिनर्जी प्राप्त हुन्छ। सिनर्जी इफेक्ट भनेको जसरी 1+1+ भन्ने यस्तै छ है, 2 अथवा कति 2+2 5 कसरी हुन्छ भनेर यसरी सिनर्जी इफेक्ट भनेको दुईटाले सिंगल गर्यो भने तपाईको 2+2 4 नै हुन्छ। तर दुईटै मिलेर गर्यो भने 2+2 5 हुन्छ भन्नु खोजेको कि दुई इफेक्टहरू फरक इफेक्ट आउँछ, नयाँ इनर्जीहरू क्रिएट हुन्छ। लागत घटाउन, नयाँ बजारमा प्रवेश पाउनको लागि एक्विजिसनको प्रक्रिया सामेल हुन्छन्। भनेको एक्सपेन्डिचर हुन्छन्, कस्टहरू रिड्युस गर्नको लागि यो गरिन्छ। नेपालमा मर्जर एक्विजिसन सम्बन्धी अवधारणाको अभ्यास किटान गरेर कहिलेबाट सुरु भयो भन्ने नसकिए तापनि यो कहिलेबाट सुरु भयो त नेपालमा मर्जरको
अथवा मर्जो हुने यो परम्परा कहिलेदेखि भयो भनेर यो यकिन नभए पनि तथा वैध वित्तीय संस्थामा चाहिँ बैंकता वित्तीय संस्था एक आपसमा गाभ्ने र गाभिने सम्बन्धी विनावली जब 2068 प्रथम संशोधन 2069 हो र बैंकता वित्तीय संस्था प्राप्ति एक्विजिसन सम्बन्धी विनावली 2070 लागू भयो। एक्विजिसन 70 आयो, मर्जर गाभ्ने र गाभिने सम्बन्धी 2068 मा आयो। त्योबाट नै पश्चातपछि बैंकता वित्तीय संस्था एक आपसमा मर्ज हुने, एक आपसमा एक्विजिसन हुने प्रक्रियाहरू चल्दै गएको छ र अहिलेसम्म चल्दै आएको छ। उक्त दुवै विनावली संशोधन भई 2073 मा कतिमा 2073 मा बैंकता वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनावली 2073 लागू भएको छ। उक्त विनावली अनुसार गाभ्ने गाभिने भन्नाले दुई वा दुईभन्दा बढी इजाजत प्राप्त संस्थाहरू बीच आपसमा भएको सम्झौता बमोजिम गाभ्ने गाभिने संस्थाको अस्तित्व समाप्त भई गाभ्ने संस्थाको समाहित हुने कार्य सम्झनु पर्छ। भनेको जो गाभिन्छ त्यसको अस्तित्व के हुन्छ? समाप्त हुन्छ। अनि त्यसपछि दुईभन्दा बढी इजाजत प्राप्त संस्था एक आपसमा गाभी नयाँ संस्था बन्ने कार्यलाई समेत जनाउँछ भनी परिभाषित गरेको छ। त्यस्तै प्राप्ति एक्विजिसन भन्नाले एउटा इजाजत पत्र प्राप्त संस्थाले अर्को इजाजत पत्र प्राप्त संस्थालाई खरिद प्रक्रियाद्वारा आफ्नो समाहित गर्ने कार्य सम्झनु पर्छ र सो शब्दले लक्षित संस्थाले प्राप्त गर्ने संस्थाको विलय हुनु पूर्व गरेका सम्पूर्ण करारीय दायित्व स्वीकार गर्ने कार्य समेतलाई जनाउँछ भनी परिभाषित गरेको छ। अब मर्जर एक्विजिसनका सिद्धान्तहरू, किन मर्जर एक्विजिसन गर्न नै पर्नेछ त बैंक वा वित्तीय संस्थाले? संस्थाहरू गाभिने र गाभिने प्राप्तिको प्रक्रिया समावेश हुनु विभिन्न सिद्धान्तहरू उत्प्रेरणाको काम गरेको पाइन्छ हैन। किन बैंक वा वित्तीय संस्थालाई गाभ्नुपर्छ भनेर भन्यो भने केही सिद्धान्त छन्, जस्तै एफिसिएन्सी थ्योरी छ, मोनोपोली थ्योरी छ, राइडर थ्योरी छ, डिस्ट्रिब्युएन्स थ्योरी छ, भ्यालुएसन थ्योरी छ, अम्पायर बिल्डिङ थ्योरी छ, इम्पायर बिल्डिङ थ्योरी, प्रोसेस थ्योरी, एजेन्सी थ्योरी आदिले लिने गरिन्छ। यी थ्योरीहरूले गर्दाखेरि के हुन्छ? बैंकता वित्तीय संस्थाहरू मर्ज तथा गाभ्न गाभिने गर्ने गरिन्छन्। के थ्योरीहरू? एफिसिएन्सी थ्योरी, मोनोपोली थ्योरी, राइडर थ्योरी, डिस्ट्रिब्युएन्स थ्योरी, भ्यालुएसन थ्योरी, इम्पायर बिल्डिङ थ्योरी, प्रोसेस थ्योरी, एजेन्सी थ्योरी आदिलाई लिने गरिन्छ। इफिसिएन्सी थ्योरीका अनुसार अब सुरुमा चाहिँ इफिसिएन्सी थ्योरीले के कुरा भन्छ त भन्यो भने गाभ्न गाभिने तथा प्राप्ति योजना हुन्छ र यो लाभ अथवा सिनर्जी प्राप्त गर्न सकिन्छ। इफिसिएन्सीले जुन लागत घटाएर वा बिक्री बढाएर प्राप्त हुन सक्दछ। लागत घटाउने र बिक्री बढाएर सिनर्जी इफेक्ट प्राप्त गर्नको लागि भनेर इफिसिएन्सी थ्योरीले परिभाषित गरेको छ। यो सिद्धान्त अन्तर्गत गाभ्ने गाभिने तथा प्राप्तिका प्रभावकारिता अध्ययन इभेन्ट स्टडीका साथै गाभ्ने गाभिने तथा प्राप्ति अघि र पछिका वित्तीय प्रगति तुलना गरिन्छ। भनेको इभेन्ट स्टडी भनेको ल अब यो गाभ्नुभन्दा अगाडि यो बैंकता वित्तीय संस्था कस्ता थिए र गाभिसकेपछि यो बैंकता वित्तीय संस्था कस्तो हुन्छ, यिनीहरूको सेटिस्फ्याक्सन कस्तो छ हैन, इम्प्लोइ सेटिस्फ्याक्सन हेर्ने, इम्प्लोइ सेक्युरिटी हेर्ने, त्यसपछि कम्पनीको म्यानेजमेन्ट, कम्पनीको इस्टाब्लिस कस्तो भइरहेछ, ग्रोथ कस्तो भइरहेछ, सबै कुराहरू यसमा हेर्ने गरिन्छ। मोनोपोली थ्योरीले के भन्छ? अर्को मोनोपोली थ्योरीका अनुसार बजार हिस्सा कायम गर्न वा नयाँ कम्पनी वा उत्पादन बजार प्रवेशमा अवरोध गर्न भइरहेका कम्पनी गाभ्न गाभिनेता प्राप्तिक सहभागी हुन्छन्। यसले के हुन्छ भनेपछि मोनोपोली थ्योरीले के भन्छ भने बजारमा हिस्सा कायम गर्न वा नयाँ कम्पनी वा उत्पादनको बजार प्रवेशमा अवरोध गर्न भइरहेका कम्पनी गाभिने गाभिने तथा प्राप्ति सहभागी हुन्छन्। भनेको नयाँ कम्पनीलाई इस्टाब्लिस हुन नदिन यसरी मोनोपोली थ्योरीको प्रयोग गरिएको हुन्छ। भ्यालुएसन थ्योरीका अनुसार व्यवस्थापकलाई शेयर बजारमा भन्दा अगाडि नै लक्षित संस्थाभित्र सूचना थाहा भयो भने गाभ्ने गाभिने तथा प्राप्ति सहभागी हुन्छन् र फाइदा प्राप्त गर्दछन्। अम्पायर बिल्डिङ थ्योरी भनेको चाहिँ एजेन्सी पनि भनिन्छ, यसलाई अम्पायर बिल्डिङलाई एजेन्सी थ्योरी पनि भनिन्छ। यस सिद्धान्त अनुसार संस्थाका सञ्चालक वा उच्च व्यवस्थापकको संस्थाको उद्देश्य प्राप्ति वा शेयरधनीको हित संरक्षण गरी लाभ अभिवृद्धि गर्न भन्दा आफ्नै उद्देश्य प्राप्ति जस्तै अन्य वित्तीय र गैर वित्तीय सुविधाहरू प्राप्त गर्नको लागि गाभ्ने गाभिने गरिन्छन्। प्रोसेस थ्योरीले भन्छ भने अनुसार दुई संस्थाको गाभ्न गाभिने प्राप्ति विस्तृत विवेक सम्मत निर्णयको उपज नै राजनीतिक वा रणनीतिक
निर्णयको परिमाण हुन्छ। राइडर थ्योरीले के भन्छ अनुसार कम्पनीको नियन्त्रण गर्ने पुग्नेसम्मको सेयर स्वामित्व कायम गर्न अन्य सेयर धनीहरूबाट प्रिमियममा सेयर खरिद गर्दछन्। डिस्ट्रिब्युसन थ्योरीका अनुसार समष्टिगत अर्थतन्त्रमा देखा पर्ने उतार चढावको कारण विभिन्न खालका अनिश्चितता देखा पर्ने र त्यसको फलस्वरूप गाभ्ने गाभिने तथा प्राप्तिको लहर चल्दछ। नेपालको वित्तीय क्षेत्रमा विकास भएको मर्जर र एक्विजिसन अर्थतन्त्रको आवश्यकताको रूपमा लिने सकिन्छ भनेर यी थ्योरीहरू छन्। मर्जर एक्विजिसनका थ्योरीहरू के हुन् भनेर फेरि सोध्यो भने इफिसिएन्सी थ्योरी, मोनोपोली थ्योरी, राइडर थ्योरी, डिस्ट्रिब्युसन थ्योरी, भ्यालुएसन थ्योरी, इम्पायर बिल्डिङ थ्योरी, इम्पायर बिल्डिङलाई एजेन्सी थ्योरी पनि भनिन्छ र प्रोसेस थ्योरी रहेका छन्। अब नेपालको वित्तीय क्षेत्रमा मर्जर र एक्विजिसनको विकास क्रम कसरी बढेको छ त? नेपालको बैंकिङ इतिहासमा लक्ष्मी बैंक लिमिटेड र हाइसेप फाइनेन्स लिमिटेड बीच विक्रम सम्वत 2061 सालमा भएको थियो कि गाभ्ने गाभिने कार्य नै बैंक तथा वित्तीय संस्था आपसमा गाभ्ने गाभिने तथा प्राप्तिको पहिलो उदाहरणको रूपमा चाहिँ हामीले लक्ष्मी बैंक लिमिटेड र हाइसेप फाइनेन्स लिमिटेड बीच 2061 भएकोलाई लिन सकिन्छ। मर्जर सम्बन्धी नियमावली र नेपाल राष्ट्र बैंकले नीतिगत व्यवस्था गर्नुअघि लक्ष्मी बैंक लिमिटेड, हाइसेप फाइनेन्स लिमिटेड, नेपाल बङ्गलादेश बैंक लिमिटेड, नेपाल बङ्गलादेश फाइनेन्स लिमिटेड, नारायणी फाइनेन्स लिमिटेड, नेसनल फाइनेन्स लिमिटेड र नेसनल बैंक लिमिटेड र नेपाल श्रीलङ्का मर्चेन्ट फाइनेन्स लिमिटेड बीच मर्जर सम्पन्न भएको थियो हैन। नेपाल राष्ट्र बैंकले 2068 वैशाख 25 गते बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्न गाभिने मर्जर नियमावली जारी गरेपछि गाभ्ने गाभिने प्रक्रियालाई थप गति लिएको पाइन्छ। तत्पश्चात 2076 पुससम्म कुल 185 वटा बैंक तथा वित्तीय संस्थाहरू हैन गाभ्न गाभिने तथा गाभ्न गाभिने प्राप्ति प्रक्रियामा सामेल भई 140 वटा बैंक तथा वित्तीय संस्थाहरू खारेजी भई 45 वटा संस्था कायम भएका छन्। 100 कतिवटा रे 40 वटा बैंक तथा वित्तीय संस्थाहरू खारिज भई 45 वटा संस्थाहरू कायम भएका छन्। नेपालको वित्तीय क्षेत्रमा मर्जर र एक्विजिसनको आवश्यकता किन छ त? मर्ज गर्नुपर्छ, बैंक तथा वित्तीय संस्थालाई एक आपसमा गाभ्नुपर्छ भनेर पहिलेदेखि नै मौद्रिक नीतिमा पनि यसको बारेमा केही थप प्रोत्साहन दिएको छ र ठुल्ठुला यो विद्वानहरूले पनि अन्य देशहरूको तुलनामा नेपालमा धेरै नै बैंक तथा वित्तीय संस्थाहरू छन्, यिनीहरूलाई मर्ज गर्नुपर्छ भनेर एउटा नीति नै नेपाल राष्ट्र बैंकले ल्याएको छ भने सन् 1983 जुलाईमा सरकारी स्तरमा 2 वाणिज्य बैंक र 2 विकास बैंक रहेका थिए। 83 मा है नेपालमा आर्थिक उदारीकरणको एउटा पक्ष वित्तीय क्षेत्रको उदारीकरण स्वरूप विदेशी लगानीमा र तत्पश्चात निजी क्षेत्रका बैंकहरू स्थापना नीति ल्याएपछि बैंक तथा वित्तीय संस्थालाई लहर नै चलेको पाइन्छ भनेको च्याउ जस्तै बैंक तथा वित्तीय संस्था खोल्न थाले। उदारीकरणपछि 2041 सालपछि उदारीकरण भयो। त्यसपछि चाहिँ विदेशी लगानी पनि भित्रे र निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाहरू पनि खुल्न थाले। सन् 1990 मध्यतिर सुरुमा सन् 2000 को दशक मध्यतिर उत्कर्षमा पुगेका सशस्त्र द्वन्द्वको अवस्थामा औद्योगिक र अन्य क्षेत्रको विस्तार संकुचित भई लगानीको वातावरण उपयुक्त नरहेको अवस्थामा पनि बैंक तथा वित्तीय संस्था खासै प्रभाव नदिएको कारण देशमा शान्ति स्थापना पश्चात यस क्षेत्रको आकर्षण अझ बढ्यो हैन। यसको फलस्वरूप 2012 जुलाईमा वाणिज्य बैंक 32 बैंक 88 वित्त कम्पनी 70 स्थापना भई सञ्चालनमा थिए। विश्वव्यापी वित्तीय संकट उत्कर्ष समयमा सन् 2008 जुलाईमा 25 वाणिज्य बैंक र 58 विकास बैंक र 78 वित्त कम्पनी सञ्चालन रहेका थिए। स्थापनाको लागि रकम जम्मा गरिसकेको बाहेक थप संस्थाको निवेदन लिन बन्द गरिएको समय सन् 2009 जुलाई मध्यतिर 26 वटा वाणिज्य बैंकहरू बैंक र 63 विकास बैंक 77 वित्तीय कम्पनी सञ्चालन गरेका छन्। 2020 को मध्य जनवरीमा चाहिँ 27 वाणिज्य बैंक 24 विकास बैंक र त्यसपछि चाहिँ 22 वित्त कम्पनी सञ्चालन रहेका छन्। अब विभिन्न समयमा बैंक तथा वित्तीय संस्थाको संख्या कति छन् भनेर सोध्यो भने हाम्रो 2020 को जनवरीसम्ममा वाणिज्य बैंक चाहिँ 27 वटा थिए र विकास बैंक 24 त्यसपछि 22 वटा चाहिँ वित्त कम्पनीहरू थिए, टोटल 73 वटा। अब वाणिज्य बैंक चाहिँ 1983 मा कतिवटा थिए? 2टा थिए। विकास बैंक पनि 2टा थिए, जम्मा 4 वटा मात्रै थिए।
अन्तर्राष्ट्रिय जगतमा पनि संस्थाको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न, पुँजी वृद्धि गर्न, नयाँ प्रविधि र व्यवस्थापकीय दक्षता हासिल गर्न, संस्थाको बजार हिस्सा बढाउन, बैंकिङ सेवा तथा विविधीकरण गर्ने, गाभ्न-गाभिने प्राप्तिलाई एक महत्त्वपूर्ण रणनीतिक औजारको रूपमा लिने गरेको सन्दर्भमा नेपालमा वित्तीय क्षेत्रको उदारीकरणको फलस्वरूप वित्तीय मध्यस्थता लागत कम हुने, सेवा प्रवाह र वित्तीय सेवाको समानुपातिक विस्तार भई वित्तीय सेवा देशको सम्भाव्य सबै ठाउँमा पुग्ने अपेक्षा गरेको मा बैंक वित्तीय संस्थाको सहरमुखी प्रवृत्ति, संस्थाका सुशासनको अभाव, अस्वस्थ प्रतिस्पर्धा, व्यवस्थापन र सञ्चालक समिति बीच विवादको अवस्था आई कतिपय संस्थाहरूको व्यावसायिक निरन्तरता कायम हुन नसक्ने अवस्था देखिएको र त्यसको कारण समग्र वित्तीय प्रणालीलाई प्रणालीगत जोखिममा अवस्था देखिएकोले नेपाल राष्ट्र बैंक वित्तीय संस्थाको कन्सोलिडेसन गर्न नीति अवलम्बन गरिएको हो। अब 2076 मसान्तसम्ममा 185 संस्थाहरू मर्जर एक्विजिसन प्रक्रियामा सहभागी भएको मा 140 संस्थाहरू इजाजत खारिज भई 45 संस्थाहरू कायम गरिएको पाइन्छ। यसको फलस्वरूप नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूको कन्सोलिडेसन गर्ने नीति प्रभावकारी रूपमा कार्यान्वयन भएको र पुँजी वृद्धि गर्ने नीतिलाई सहयोग गरेको अवगत गर्न सकिन्छ। अब कानुनी र नीतिगत व्यवस्था के छ त? गाभ्न र गाभिने सम्बन्धी व्यवस्थामा गाभ्न गाभिने तथा प्राप्ति सम्बन्धी कार्यलाई व्यवस्थित तथा प्रोत्साहित गर्न बैंक वित्तीय संस्था सम्बन्धी ऐन, कम्पनी ऐन, आयकर ऐन, बैंक वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने प्राप्ति सम्बन्धी विनावली, बैंक वित्तीय संस्था रिजोलुसन विनावली, नेपाल सरकारको बजेट तथा नेपाल राष्ट्र बैंकले जारी गरेका मौद्रिक नीतिहरूमा यस सम्बन्धमा व्यवस्था गरिएको छ। भनेको बैंक वित्तीय संस्था सम्बन्धी ऐन 2073 परिच्छेद 10 मा गाभ्न गाभिने प्राप्ति गर्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। उक्त ऐन 2069 दफा 69 मा इजाजत प्राप्त संस्था एक आपसमा गाभ्न गाभिने, ग वर्गको संस्था सोही वर्गको वित्तीय संस्था मात्र गाभ्न गाभिने सक्ने र पूर्वाधार विकास बैंक र वित्तीय कम्पनी संस्था आपसमा गाभ्न गाभिन वा प्राप्त हुन नसक्ने तथा दबावमूलक रूपमा गाभ्न वा गाभिन प्राप्त हुने नेपाल राष्ट्र बैंक निर्देशन दिन सक्ने स्पष्ट व्यवस्था गरेको छ। दफा 70 मा इजाजत प्राप्त संस्थाहरूको गाभ्न गाभिने प्राप्तिको लागि प्रक्रियागत व्यवस्था गरेको छ। कम्पनी ऐन 2063 को दफा 177 मा कम्पनी गाभिने सक्ने व्यवस्था अन्तर्गत एउटा पब्लिक कम्पनी आफ्नो साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी अर्को कम्पनीमा गाभिन सक्ने व्यवस्था गरेको छ। त्यसैगरी आय ऐन 2058 मा आर्थिक अध्यादेश 2067 मार्फत दफा 47 को क थप गरी गाभ्ने गाभिने कार्यलाई प्रोत्साहन गर्ने विभिन्न छुटहरू प्रस्ताव गरिएको छ। यस अनुसार गाभ्ने संस्थाले गाभिने संस्थाको कट्टी हुन नसकेको नोक्सानीलाई आगामी 7 वर्षसम्म दामाशाहीले कट्टा गर्न गाभ्न गाभिने संस्थामा कार्यरत कर्मचारीहरूलाई सामूहिक रूपमा सेवाबाट अवकाश दिने प्रयोजनका लागि गरिने थप एकमुष्ट भुक्तानीको लाग्ने करको दर 50% छुट पाउने, गाभ्ने गाभिने संस्थाको गाभिनु अघि कायम रहेका शेयरधनीले गाभिएको 2 वर्षभित्र शेयर बिक्रीबाट आयार्जन हुने लाभको पुँजीगत लाभ कर नलाग्ने, गाभ्न गाभिने संस्था कायम रहेका शेयरधनीलाई वितरण गर्ने लाभांश 2 वर्षसम्म कर नलाग्ने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले गाभ्न गाभिने प्राप्ति कार्यलाई सहज बनाउन बैंक वित्तीय संस्था एक आपसमा गाभ्न गाभिने कार्य सम्बन्धी विनावली 2068 र बैंक वित्तीय संस्था प्रति एक्विजिसन सम्बन्धी विनावली 2070, एक्विजिसन विनावली 2070, गाभ्न गाभिने सम्बन्धी विनावली 2068 लागू गरियो हैन। जारी गरेको उक्त दुवै विनावलीलाई एकीकरण तथा परिमार्जन गरी बैंक वित्तीय संस्था एक आपसमा गाभ्न गाभिने तथा प्राप्ति सम्बन्धी विनावली 2073 बनाई लागू गरेको छ। उक्त विनावली उद्देश्य अनुसार रहेका छन्। के छन् त उद्देश्य भने मुलुकको समग्र बैंक वित्तीय संस्था वित्तीय प्रणालीको संवर्धन गरी सोप्रति सर्वसाधारणको विश्लेषण अभिवृद्धि गर्नको लागि हो। एउटा मुलुकको बैंक वित्तीय प्रणालीलाई सुशासित, सुरक्षित, स्वस्थ, कुशल तथा सक्षम बनाई वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्नको लागि मर्जर गरिने अथवा एक्विजिसन गरिने कार्य गरिएको छ। वित्तीय प्रणाली एक पुँजीगत आधारमा सुदृढ गरी प्रतिस्पर्धात्मक क्षमता विकास गर्न, इजाजत प्राप्त संस्थाहरूको वित्तीय मानव संसाधन प्राविधिक एवं अन्य क्षमताको अभिवृद्धि गरी सर्वसाधारण आधुनिक गुणस्तरीय तथा भरपर्दो बैंकिङ सेवा प्रदान गर्न सक्ने तुल्याउने, इजाजत पत्र प्राप्त संस्थाका निक्षेपकर्ता, लगानीकर्ता लगायत सरकारवालाहरूको हित संरक्षण गर्ने। त्यसैगरी समस्याग्रस्त बैंक वित्तीय संस्था रिजोल्युसन हैन त्यसलाई
विनावली 2071 को विनियम 7 मा समस्याग्रस्त घोषणा गरिएका संस्थाहरूले सुधार गरी सञ्चालित गर्न अन्य विधि वा प्रक्रियाहरू प्रभावकारी हुन नसक्ने बैंकले महसुस गरेमा वा एकै समूहमा लगानीमा प्रवर्धित कुनै इजाजत पत्र प्राप्त संस्था समस्याग्रस्त भएमा सोही समूहद्वारा परिवर्तित इजाजत पत्र प्राप्त संस्थाको गाभ्न गाभिने वा प्राप्त गर्ने व्यवस्था मिलाउन वा समस्याग्रस्त संस्थाका शेयरधनीहरू अन्य इजाजत पत्र प्राप्त संस्थाको समेत शेयरधनी रहेको पाइएमा उक्त संस्थालाई एक आपसमा गाभ्न गाभिने वा प्राप्तिको लागि व्यवस्था मिलाउन सम्बन्धित संस्थाका व्यवस्थापनलाई नेपाल राष्ट्र बैंकले निर्देशन दिन सक्ने व्यवस्था गरेको छ। त्यसैगरी गाभ्न गाभिने सम्बन्धी आर्थिक वर्ष 68 र 69 को मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्था एक आपसमा रहेको वित्तीय स्वार्थ संस्थापक शेयरधनीहरूको दोहोरो संलग्नता र वित्तीय सबलताको आधारमा बैंक तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभ्ने तथा गाभिने कार्यमा प्रोत्साहित गरी संस्थाका सुशासन, स्वच्छ प्रतिस्पर्धा र वित्तीय सुदृढीकरण मार्फत वित्तीय स्थायित्वलाई प्रभावकारी बनाउने उल्लेख गरेको थियो। आर्थिक वर्ष 70-71-72 को मौद्रिक नीति पनि बैंक तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभ्न गाभिने प्रक्रियालाई सरलीकरण गरी गाभ्न गाभिने प्रोत्साहन गरिने उल्लेख भएको थियो। त्यस्तै आर्थिक वर्ष 72-73 मा पनि यो कुराहरू उल्लेख गरेको पाइन्छ। त्यस्तै आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिले वाणिज्य बैंकको मर्जरको थप प्रोत्साहन दिएको छ, जसअनुसार कृषि, ऊर्जा र पर्यटन क्षेत्रको तोकेको प्रतिशत कर्ज प्रवाह गर्ने, अवधि ब्याज दर अन्तर कायम गर्ने, अवधि शाखा विस्तार सञ्चालन समिति र प्रमुख कार्यकारी अधिकृतलाई कुलिङ पिरियड नलाग्ने व्यवस्था अनिवार्य रूपमा निष्कासन गर्ने, ऋणपत्र निष्कासन गर्ने अवधिमा सहुलियत प्रदान गर्ने व्यवस्था र एक भन्दा बढी बैंक तथा वित्तीय संस्था निश्चित प्रतिशतभन्दा बढी शेयर स्वामित्व हुने बैंक तथा वित्तीय संस्थालाई प्राथमिकता साथ मर्जरमा लैजाने व्यवस्था गरेको छ। हालसालै जारी भएको मौद्रिक नीति 77-78 मा पनि यो कुरालाई प्राथमिकताका साथ अगाडि राखेको छ। अन्तर्राष्ट्रिय अनुभव र अध्ययनको निष्कर्ष के छ त? अन्तर्राष्ट्रिय अनुभव र अध्ययनको निष्कर्ष अनुसार के कुराहरू भनेको छ भने भारतीय बैंकिङ प्रणाली मर्जर र प्राप्तिलाई बैंकिङ क्षेत्रको वृद्धि र विस्तार, कमजोर बैंकहरूको खारेजीबाट जाने अवस्थाबाट बचाउने तथा बैंकहरूको दक्षता, कार्यकुशलता बढोत्तरी गर्ने औजारको रूपमा लिएको देखिन्छ। भारतीय अर्थमन्त्रीले सन् 2019 को अगस्तको अन्तमा सरकारी बैंकहरू मर्ज गरी सबल बनाउन र संस्थागत सुशासन कायम गराउन यस क्षेत्रको थप सुधार घोषणा गरेकी छिन्। यसबाट सरकारी क्षेत्रमा रहेका 10 बैंक मर्ज भई 4वटा बन्नेछन्। भारतीय अर्थतन्त्रको तीव्र वृद्धिको लागि ठूलो र सबल बैंक आवश्यक पर्ने कारण उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय अनुभवको पनि सरकार तथा नियमनकारी निकायले वित्तीय स्थायित्व लागि दबावमूलक तवरले मर्जर र प्राप्ति सम्बन्धी कार्य समेत गरेको देखिन्छ। सन् 1997 को एसियन सङ्कटको समयमा समेत आसियन राष्ट्रहरूमा बैंक तथा वित्तीय संस्थाहरूलाई सङ्कटबाट उद्धार गर्न यो विधि अवलम्बन गरिएको थियो। मलेसियामा एसियन सङ्कटबाट साना स्थानीय बैंकहरूले भोग्नु परेको समस्या समाधानका लागि सन् 2000 मा दबावमूलक मर्जर विधि प्रयोग गरिएको थियो। विश्वका विभिन्न देशमा भएका अध्ययनहरूले मर्जरको परिणामस्वरूप बैंकहरूको विस्तार क्रमशः हुने र पुँजी बजारका माध्यमबाट पुँजी बढाउन सफल हुनाले बजारमा देखा पर्ने विभिन्न जोखिमसँग जुझ्न ठूला बैंकहरूको आवश्यकता रहेको हुन्छ। मर्जरको प्रभावकारिता हेर्नको लागि बैंकको कुल सम्पत्तिमा सापर्टीको अनुपात तथा नाफा मार्जिन ल्याई प्रमुख आधार मान्ने गरेको देखिन्छ। शेयर बजारले सुदृढ बैंकहरूको मर्जरलाई रुचाएको भए तापनि समस्याग्रस्त बैंकहरूको मर्जरलाई रुचाएको देखिँदैन। अध्ययनहरूले मर्जर तथा प्राप्तिपछि अल्पकाल दीर्घकालमा तरलताको अवस्था सुधार आउने भए तापनि कार्यकुशलता र प्रति शेयर आम्दानीको दीर्घकालीन मात्र सकारात्मक प्रभाव पार्ने देखिएको छ। अफ्रिकी बैंकहरूको अध्ययनको दीर्घकालमा मर्जर तथा प्राप्ति बैंकको सुधार आएको देखिन्छ हैन। त्यसैगरी बैंक तथा वित्तीय संस्था मर्जर र एक्विजिसनको प्रभावकारिता कस्तो हुन्छ त? नेपाल बैंक तथा वित्तीय संस्था मर्जर सम्बन्धी अवधारणा केही असफल भएका संस्थाहरूको व्यवस्थापन गर्न र एकै प्रकारका काम गर्ने गरी खुलेका धेरै संस्थाहरूको कन्सोलिडेसन गराउनको लागि ल्याएको हो। अत मर्जर र एक्विजिसन नीतिगत प्रक्रियागत व्यवस्था आइसकेपछि उल्लेख्य संस्थाहरूको घटेकोले नियामक निकायले लिएको तत्कालीन उद्देश्य पूरा भएको छ। तर बैंक तथा वित्तीय संस्थाको
सञ्चालन र वित्तीय स्थायित्व कायम गराउने निकाय पनि नेपाल राष्ट्र बैङ्क भएकोले सञ्चालनको अन्य पक्षहरू व्यवस्था सम्बन्ध पनि मूल्याङ्कन गर्नुपर्ने छ। संस्थाहरूको नेपाल राष्ट्र बैङ्क अनुसन्धान विभागले विक्रमसम्वत 2072 असोजमा प्रकाशन गरेको मर्जर पश्चात बनेको बैङ्क तथा वित्तीय संस्थाहरूको अवस्था र मर्जरको प्रभावकारिता नामक अध्ययन प्रतिवेदन गाभिने र गाभिने तथा प्राप्ति सम्बन्धी विनावली जारी गरे पश्चात गाभिए र कायम भएका 25 बैङ्क तथा वित्तीय संस्थाहरूबाट 550 जना उत्तरदाताहरूसँगको स्थलगत सर्वेक्षण मार्फत सूचना र जानकारी सङ्कलन गरी गरिएको अध्ययनबाट बहुसङ्ख्यक उत्तरदाताले गाभिने तथा प्राप्ति पश्चात संस्थाको जोखिम व्यवस्थापनको अवस्थामा सुधार आएको, संस्थागत सुशासन अवस्थामा सुधार आएको, सेवा गुणस्तरमा सुधार आएको निष्कर्ष पाइएको थियो। कर्मचारी उत्प्रेरणा सम्बन्धमा मिश्रित जवाब पाएको थियो। अध्ययनले समग्र वित्तीय प्रणाली उक्त नीतिको सकारात्मक प्रभाव पारेको निष्कर्ष निकालेको थियो। नेपाल राष्ट्र बैङ्क तथा वित्तीय संस्था नियमन विभागले 2074 असारमा प्रकाशित गरेको गाभिने तथा प्राप्ति प्रभावकारिता अध्ययन प्रतिवेदन अनुसार स्थलगत सर्वेक्षणमा संलग्न संस्थाका अधिकांश सञ्चालक, संस्थापक, प्रमुख कार्यकारी अधिकृत कर्मचारी तथा ग्राहकहरूले गाभिने तथा प्राप्तिबाट संस्थाको छविमा राम्रो सुधार आएको, गाभिने तथा प्राप्तिको उद्देश्य प्राप्त भएको, लगानीको सुरक्षा प्रत्याभूति बढेको, संस्थाबाट प्रभाव हुने सेवाको गुणस्तर वृद्धिको अनुभूति भएको, काममा उत्साह थपिएको आदि पक्ष व्यक्ति अभिमतले गाभिने तथा प्राप्तिको प्रभाव सकारात्मक रहेको देखाएको थियो। अध्ययनको लागि छनौटमा परेका संस्थाहरूको वित्तीय अवस्था र वित्तीय परिसूचकको समान अवधिको समग्र बैङ्क तथा वित्तीय क्षेत्रको वित्तीय अवस्था र वित्तीय परिसूचकहरूको गरिएको तुलनात्मक अध्ययनबाट गाभिएर वा प्राप्ति भएर एकीकृत कारोबार गरेका संस्थाहरूको परिसूचक अपेक्षाकृत राम्रो देखिएको छ। चुक्ता पुँजी, पुँजीकोष, कुल कर्जा तथा कुल निक्षेपको वृद्धि दर समग्र बैङ्क तथा क्षेत्रको वृद्धि दरको तुलनामा उच्च रहेको र गाभिएका वा प्राप्ति भएका संस्थाहरूको अनुकूल प्रभाव परेको पाएको थियो। अब त्यसैगरी नेपालको वित्तीय क्षेत्रमा वाणिज्य बैङ्कको मर्जरको सान्दर्भिकता के छ त भनेर सोध्यो भने आर्थिक वर्ष 2072-73 को मौद्रिक नीतिले बैङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजी 4 देखि 25 गुणासम्म वृद्धि गर्नुपर्ने व्यवस्था गरिएको छ। यस फलस्वरूप बैङ्क तथा वित्तीय संस्थाले चुक्ता पुँजी वृद्धि गर्न सफल भएको छन्। यस क्रममा मर्जर तथा एक्विजिसन पनि तीव्रता पाएको छ। 10 वर्ष अघि वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनी गरी 166 संस्थाहरू रहेका संख्या घटेर 2076 पुस मसान्तसम्म 73 मा आइपुगेका छन्। विकास बैङ्क र वित्तीय कम्पनी संख्या उल्लेख्य घटेको छ भने वाणिज्य बैङ्क संख्या अत्यन्त कम मात्र घटेको छ। चुक्ता पुँजी वृद्धि उपाय खुला छाडिँदा आशा गरे जस्तो वाणिज्य बैङ्कको संख्या घट्न नसकेको हुन सक्दछ। 2 वर्ष समय 1 वर्ष थप भई सबै वाणिज्य बैङ्कहरूले चुक्ता पुँजी वृद्धि गरिसकेको सन्दर्भमा वाणिज्य बैङ्कहरूको देखिएको तरलता अभाव, संस्थागत सुशासन पालना, ब्याज दरमा उतार चढाव आदिको कारण वाणिज्य बैङ्कको संख्या घटाउन आवश्यक भएको जनमत आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति तयार गरिँदा सम्म प्रबल रूपमा उठेको हो। बाध्यताकारी मर्जरको नाममा बाध्यताकारी भन्दा स्वैच्छिक उपायहरूबाट मर्जर गराउन तत्कालमा उपयुक्त देखि नेपाल राष्ट्र बैङ्कले विभिन्न सहुलियत दिएको हो। केन्द्रीय बैङ्कले यस प्रकारको प्राथमिकता नदिन केही उद्देश्य रहेका छन्। सुपरिवेक्षीको उद्देश्य नेपालको कमजोर नियमन र इजाजत प्रक्रिया सबल नभएको अवस्था, खुलेका बैङ्क र संस्थागत सुशासन अवस्था कमजोर रहेको र समय समयमा समस्याको रूपमा देखिने गरेको छ। एकै समूह र परिवारको स्वामित्व रहेका सेयरको अधिक्यता कम गर्न यस्तो मर्जर उपयुक्त हुन सक्दछ। धेरै साना भन्दा थोरै सबल संस्थाले वित्तीय स्थायित्व प्रवर्धन गर्ने, सुपरिवेक्षीय लागत कम गराउने मद्दत गर्छ। आर्थिक कुशलताको उद्देश्य वित्तीय कुशलताको कसीमा हेर्दा थोरै पुँजी आधार भएका बैङ्कहरूको कुशलता कमजोर देखिन्छ। 2076 असार मसान्तको वित्तीय विवरण अनुसार प्राथमिक पुँजी 12 अरब भन्दा कम रहेका बैङ्कहरूको आधार दर 10% भन्दा बढी रहेको देखिन्छ। त्यस्ता बैङ्कहरूको बजार हिस्सा पनि कम रहेको छ। यसको मतलब पुँजी आधार कम भएमा बैङ्कको मध्यस्थता लागत बढी छ। स्केलको फाइदा बैङ्क सञ्चालनको लागत अन्य संस्थाहरूको भन्दा बढी हुन्छ। कार्यालय भवन, कर्मचारी, कोर बैङ्किङ प्रणाली, जोखिम व्यवस्थापन, सूचना प्रविधिको प्राप्ति जस्ता विषयमा बैङ्कहरूको ठूलो लगानी हुन्छ। ठूलो पुँजी आधार भएका बैङ्कहरूले यस्तो क्षेत्रमा थप लगानी गर्न सक्दछन्। साना बैङ्कको क्षमता कमजोर रहन्छ र जोखिम बढ्छ, अन्ततः वित्तीय स्थायित्वमा असर पार्न सक्दछ। यस अलावा ठूला बैङ्कहरूको कर्जा लगानीको आधार पनि धेरै हुने भएकोले ठूला पूर्वाधारका क्षेत्रमा लगानी गर्न सक्षम हुन्छन्।
नेपालमा ख र घ वर्गका वित्तीय संस्थाहरूको साना वर्गलाई सेवा पुर्याउन सञ्चालनमा रहेकोले साना बैंकभन्दा ठूला बैंककै आवश्यकता देखिएको छ। हालसालै भएका अध्ययनले मर्जर बनेका संस्थाहरूको सञ्चालन कुशल वृद्धि भएको र ठूला बैंकको वित्तीय कुशलता बढी भएको पाइन्छ। ठूलो लगानीको लागि आधार तयार गर्न विगत 3 वर्षदेखि नेपालको अर्थतन्त्र 6% भन्दा बढी वृद्धि भइराखेको छ। अर्थतन्त्रको पूर्वाधार क्षेत्रमा ठूलो लगानी माग गरिएका छन्। अर्थतन्त्र टेक अफको अवस्था रहेकोले यसको लागि ठूलो मात्रामा लगानी गर्न ठूलो बैंक नै आवश्यक पर्छ। 2076 असार मसान्तको बैंकहरूको तथ्याङ्क आधारमा 28 मध्ये 16 बैंकले एकल ग्राहक कर्जा सीमा र 3 अरब 50 करोड भन्दा कम रहेको थियो। सबैभन्दा धेरै रु 6 अरब 84 करोड कम र 2 अरब 37 करोड र औसतमा 3 अरब 50 करोड थियो। नेपालको सन्दर्भमा सरकारी बैंकहरूलाई यथावत राखी निजी क्षेत्रको बैंकहरूलाई मर्जर प्रक्रिया सहभागी गराउन उपयुक्त देखिन्छ। सरकारी बैंकहरूलाई किन यस पक्षमा भन्ने सम्बन्धमा सहभागी नगराउने नेपाल जस्तो बजारको अपरिपूर्णता भएको देशमा निजी क्षेत्रका बैंकलाई प्रतिस्पर्धा बनाउन र उपभोक्तालाई शोषणबाट जोगाउन पनि सरकारी क्षेत्रको हस्तक्षेप आवश्यक पर्छ। कृषि क्षेत्रका लगानी बढाउन 2 बैंक अन्य बैंकको गतिविधिको लागि आवश्यक छ। उदाहरणको लागि प्रदेश नम्बर 2 मा प्रभाव भएको ब्याज अनुदान पाइने सहुलियतपूर्ण कर्जाको करिब आधा हिस्सा राष्ट्रिय वाणिज्य बैंकले एक्लिएको छ। त्यस्तै आधार दरको तुलना गर्दा सबैभन्दा कम ब्याज दर कर्जा पनि यही बैंकले प्रदान गर्छ। केही कमजोरी बैंकको सञ्चालन अकुशलताको फाइदा निजी क्षेत्रका अन्य बैंकहरूले अधिक नाफा रूपान्तरण गरिरहेका छन्। अब वाणिज्य बैंकको मर्जरको अनुभव के कस्तो छ त अहिलेसम्मको? विगत नेपालको सञ्चालन रहेका 5 वाणिज्य बैंकहरू मर्ज भएका छन्। एनआइसी एसिया, बैंक अफ एसिया 2013 मा, रिकिस्ट बैंक र परु विकास बैंक मर्ज भई बनेको परु बैंक र ग्रान्ड बैंक सन् 2016, कमर्स एन्ड ट्रस्ट बैंक नेपाल र ग्लोबल आइएमई बैंक सन् 2014, बैंक अफ काठमाडौँ लुम्बिनी बैंक 2016 मर्ज भएका छन्। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूको मर्जरको लागि प्राथमिकता दिए पश्चात ग्लोबल आइएमई र जनता बैंक 2019 मर्ज भएका छन्। फलस्वरूप 2012 मा 32 वटा राष्ट्रिय वाणिज्य बैंक संख्या 27 भएको छ। पछिल्लो मर्जरपछि ग्लोबल आइएमई बैंक निक्षेप र हिस्सामा सबैभन्दा ठूलो र पुँजी दोस्रो ठूलो भएको छ। यसले वित्तीय बजारमा निश्चय नै सकारात्मक प्रभाव पार्न मद्दत गर्छ। ध्यान दिनुपर्ने कुरा, वैधा वित्तीय संस्थाको मर्जर अन्य संस्थाहरू मर्ज गरे जस्तो सामान्य रहँदैन। यसबाट बजारमा एकाधिकार कायम गराउन सक्ने, बैंकको सञ्चालनको समस्या आएमा प्रणालीगत जोखिम सिर्जना गर्न सक्ने र यसबाट मोरल हेजार्ड हुने समस्या आउन सक्दछ। अतः जोखिमको केन्द्रीकरण हुने नदिने, ठूला बैंकलाई थप नियमन र सुपरभिजन व्यवस्थापन गर्ने जस्ता उपाय अपनाउनु पर्दछ। साथै मर्जरबाट वित्तीय पहुँच र वित्तीय समावेशिता प्रतिकूल प्रभाव पार्न सक्ने अवस्थालाई न्यूनीकरण गर्न आवश्यक छ। अझै पनि नेपालमा व्यापारिक घरानाहरूले नियन्त्रणमा धेरै बैंक रहेका छन् र कर्जा लिने बैंक चलाउने बीचको स्वार्थ बाँझ हुने गरेको र संस्थागत सुशासनको पालनामा अटेरी गर्ने बैंकहरू स्वामित्व र हालिमुहाली घटाउन आवश्यक छ। यसको उपाय मर्जर नै हो। वर्षौंसम्म 20% भन्दा बढी कल डिपोजिटलाई तरलता सम्पत्ति देखाएर बैंक सञ्चालन गरिरहेका अवस्थामा अन्त्य गर्न आवश्यक छ। विगतमा सुरु गरिएको मर्जर एक्विजिसनको व्यवस्थाले विकास बैंक र वित्तीय कम्पनीको संख्या घटाउन उल्लेख्य सफलता पाएको भए तापनि वाणिज्य बैंकमा भने आशा गरे जस्तो सफलता प्राप्त भएको छैन। कमर्सियल बैंक प्रणाली रहँदा अन्य बैंकहरूले पनि त्यसको फाइदा लिने भएकोले कमर्सियल बैंकको मर्जर जाने वातावरण तयार गर्न केन्द्रीय बैंकले उपयुक्त बाटो अवलम्बन गर्न ढिलाइ गर्नु हुँदैन। मर्जर र रणनीतिले सुपरिवेक्षकीय साथ अन्य आर्थिक उद्देश्य पनि पूरा गर्न सघाउने भएकोले माथि उल्लेखित कुरा ध्यान दिई मर्जर र प्रक्रियालाई तीव्रता दिन आवश्यक छ। संख्यात्मक हिसाबले यति घटाउने भनेर नतोके पनि कमजोर बैंकिङ प्रणाली रहने गरी व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंक सदैव सक्षम रहनु पर्दछ। ठूलो रुख काट्न ठूलो भन्छौर आवश्यक परे जस्तै अर्थतन्त्रको टेकअपको लागि ठूलो बैंकको आवश्यकता पर्छ। यसको लागि वाणिज्य बैंकहरू बीच मर्जरको औचित्यता स्पष्ट हुन्छ।